नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। पाँचथर इलामको बाढी पहिरो पीडितहरूलाई राहत दिने र घर टहरा बनाइदिने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। आइतबार पहिरोबाट क्षति भएको स्थानको अवलोकन गर्ने क्रममा बाढी पहिरो पीडितलाई राहत उपलब्ध गराउन निर्देशन। पहिरोले मृत्यु भएकाहरूलाई क्षतिपूर्ति स्वरूप घोषणा गरेका आर्थिक सहयोग चाँडै उपलब्ध गराउन निर्देशन। बेमौसमको वर्षाले पाँचथर जिल्लामा 30 जनाको मृत्यु भएको छ भने इलाममा 14 जनाले गुमाएका छन् ज्यान। बाढी पहिरो पीडितहरूलाई तत्काल उचित राहतको व्यवस्था गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आइतबार सिंहदरबारमा बसेको बैठकले बाढी पहिरो पीडितहरूलाई तत्काल उचित राहतको व्यवस्था गर्न विकास तथा प्रविधि समितिको निर्देशन। बाढी पहिरो प्रभावित क्षेत्रमा राहत उद्धार तथा खोज कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशन दिएको समितिकी सभापति कल्याणी कुमारी खड्काद्वारा जानकारी। पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजनाको कार्य प्रगति सन्तोषजनक नरहेको समितिको निष्कर्ष। सुदूरपश्चिम प्रदेशको विधायन तथा प्रदेश मामिला समितिले गरेको छ कञ्चनपुरको खुल्ला मुसिटीको बाढीग्रस्त क्षेत्रको अनुगमन। गत हप्ता आएको बेमौसमी वर्षाका कारण सुदूरपश्चिम लगायत कञ्चनपुरका विभिन्न स्थानमा पुर्याएको छ ठूलो क्षति। बाढी र महाकाली नदीले गरेको क्षतिको स्थलगत अनुगमनका साथै समितिले सुन्यो स्थानीयको समस्या र गुनासो। समयमै तीनै तहले ध्यान नदिने हो भने यस क्षेत्रको अवस्था झनै खराब हुने स्थानीयको भनाइ। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो प्रभावित कर्णाली प्रदेशको स्थलगत अवलोकन नगरेकोमा नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतको आपत्ति। आफूले आग्रह गर्दा पनि प्रधानमन्त्री देउवा र अर्थमन्त्री जनार्दन शर्मा सुदूरपश्चिम प्रदेश पुगेर पनि नजिकैको कर्णाली प्रदेश नपुगेकोमा आक्रोश व्यक्त। बाढी पहिरोबाट अवरुद्ध सडक तत्काल सुचारू गराउन सरकारसँग प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गणेश कुमार पहाडीको माग। मनाङ, बाजुरा र बझाङ जिल्लाको यातायात ठप्प भएकाले त्यसलाई तत्काल सुचारू गराउन पहल गर्न समेत माग। सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै 8-10 दिनभित्र बाढी पहिरोले अवरुद्ध सबै सडक सुचारू गराउने यातायात मन्त्री रेणुकुमारी यादवको प्रतिबद्धता। स्थानीय प्रदेश र संघीय सरकारले आआफ्नो दायित्वको सडक निर्माणमा ढिलाइ गर्न नहुने मन्त्री यादवद्वारा स्पष्ट। बाढी पहिरो प्रभावित महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई छुट्टै राहत दिन छलफल सुरु गरेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाइ। आफ्नो मन्त्रालयसँग प्रत्यक्ष सरोकार राख्ने बाढी पहिरो डुबान लगायतका विपदमा परेकाहरूलाई राहत दिने विषयमा छलफल भएको मन्त्री रेग्मीद्वारा जानकारी। विपदले थप पीडामा परेका सुत्केरी नवजात शिशुको स्तनपान गर्भवती महिला लगायतलाई तत्काल राहत दिन स्थानीय सरकारलाई निर्देशन। विपदमा परेका नागरिकहरूलाई तत्काल राहतको व्यवस्था गर्ने काममा ढिलाइ नगर्न स्थानीय सरकारहरूलाई आग्रह। सामाजिक विभेदलाई रुचाउने तथा उत्पीडन र अत्याचारलाई पुनर्स्थापित गर्न चाहनेहरूले माओवादीको विरोध गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी। सामाजिक विभेदलाई रुचाउने तथा सामन्ती उत्पीडन र अत्याचारलाई पुनर्स्थापित गर्न चाहनेहरू सक्रिय भएको अध्यक्ष दाहालको भनाइ। माओवादीले दलित, जनजाति, आदिवासी समुदाय र महिलाको हक अधिकारको निम्ति लडेको भन्दै त्यसको सुरक्षाका लागि पार्टी प्रतिबद्ध रहेको जिकिर। माओवादी आन्दोलनमा जातीय विभेद हटाउन अन्तर्जातीय विवाह गर्ने क्रम सुरु भएको भए पनि अझै जातीय विभेद कायम रहेकोमा दुःख व्यक्त। रोल्पा रुकुममा अन्तर्जातीय प्रेम गरेका कारण दलित युवा मारिनु आफ्नो लागि पीडाको विषय भएको उल्लेख। कतिपयले जातीय विभेदको अन्त्य गर्न भनी भएको विद्रोहलाई बदनाम गर्न र संहिता उल्ट्याउन चाहेको अध्यक्ष दाहालको टिप्पणी। सभापति शेरबहादुर देउवा सहितका नेतृत्वले पार्टीलाई बेथितिमा राखेको नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहको आरोप। 13औं महाधिवेशनबाट चुनिएका पदाधिकारी र पार्टी सभापतिले नेपाली कांग्रेसलाई बेथितिमा राखेको नेता सिंहको टिप्पणी। पार्टी सभापति शेरबहादुर देउवाले नेतृत्वमा कब्जा गर्ने निहित उद्देश्यले अहिले पार्टीलाई नै अस्तव्यस्त पारेको आरोप। कांग्रेसलाई सबल बनाउन र गुटबन्दीबाट मुक्त गर्नु अहिलेको आवश्यकता भएको नेता सिंहको धारणा। मधेसमा नागरिकता दिन ढिला सुस्ती गरिएको बताउँदै यसलाई समाधान गर्न संविधानको मर्म र ऐन अनुरूप काम गर्नुपर्नेमा नेता सिंहको जोड। कांग्रेसको कमजोरीको कारणले कम्युनिस्ट सत्तामा आएको र अहिले पनि कांग्रेसले आफ्नो आचरणमा सुधार गर्नुपर्ने नेता सिंहको धारणा।
चार पटक मिति परिवर्तन गरेको भन्दै अब कुनै हालतमा पनि तोकिएको मितिमै महाधिवेशन गर्न जोड। खेलाडीहरूको मनोबल बढाउन सरकारले ध्यान दिने युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजको भनाई। बङ्गलादेशमा हुने 5औं सेन्ट्रल साउथ एसियन आर्टिस्टिक जिम्नास्टिक च्याम्पियनसिप खेल्न जान लागेका खेलाडी तथा प्रशिक्षकहरूको बिदाई गर्दै खेलाडीलाई सहयोग गर्ने प्रतिबद्धता। खेलाडीहरूको मनोबल बढाउनका लागि मन्त्रालयले नयाँ तरिका र नयाँपन अपनाइरहेको मन्त्री गहतराजको दावी। खेलका बेला मात्रै खेलाडीहरूलाई राष्ट्रका गहना भन्ने र अन्य बेला घर फर्काइदिने परिपाटी उचित नभएको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतको दैनिक पेशी व्यवस्थापनमा गोला प्रथाका आधारमा तोक्न सहमत। आइतबार नेपाल बार एसोसिएसनका पदाधिकारी र प्रधान न्यायाधीश जबरा बीच भएको भेटमा मंगलबारदेखि सर्वोच्चमा पेशी तोकिने सहमति। गोला प्रथा र समसामयिक विषयमा न्यायाधीशसँग प्रधान न्यायाधीश जबराले छलफल गर्ने। तर देशभरिका अन्य अदालतमा भने मङ्सिरबाट स्वचालितमा जाने कि नजाने भन्ने विषय भने सर्वोच्चको फुलकोर्टले टुङ्ग्याउने। दैनिक पेशीमा चलखेल हुने गरेको भन्दै यसलाई स्वचालित बनाउने र गोला प्रथामा लैजाने सन्दर्भमा पटक पटक बारले सर्वोच्चको गराउँदै आएको थियो ध्यानाकर्षण। मन्त्री परिषदमा भाग नखोजेको र गजेन्द्र हमाल आफ्नो सिफारिसमा मन्त्री नभएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको स्पष्टीकरण। 12 न्यायपालिका मिलेर जानुको विकल्प नभएको भन्दै न्यायालय सुधारको काम नभए बेन्च बहिष्कारसम्म पनि हुन सक्ने बारको चेतावनी। यता प्रधान न्यायाधीश जबराले सोमबारका लागि बोलाएको र फुलकोर्ट बैठक अन्य न्यायाधीशले बहिष्कार गर्ने। प्रदेश 1 को प्रदेशसभा बैठक कार्तिक 15 गतेसम्मका लागि स्थगित। मुख्यमन्त्री भीम प्रसाद आचार्यले पेश गर्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको प्रक्रिया अघि बढाउन आइतबारका लागि तय भएको थियो बैठक। नेपाली कांग्रेस र नेकपा एमाले बैठक स्थगित गर्न निवेदन दिएसँगै सूचना जारी गरेर बैठक गरिएको हो स्थगित। पार्टीको पालिका अधिवेशन स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक भएकाले प्रदेशसभाको बैठक कार्तिक 15 गते मात्रै सञ्चालन गर्ने एमालेको थियो आग्रह। नेपाली कांग्रेसले पनि प्रधानमन्त्री शेरबहादुर देउबा प्रदेश 1 मा भएका कारण प्रदेशसभा बैठक रोक्न दिएको थियो निवेदन। मुलुकभर आइतबार र सोमबार 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइने कार्यक्रम सञ्चालन हुँदै। देशभरका 6 देखि 59 महिनासम्मका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइँदै। त्यस्तै 12 देखि 59 महिनासम्मका बालबालिकाहरूलाई जुकाको औषधि समेत खुवाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। देशभरका प्रत्येक वडामा तोकिएका खोप केन्द्रमा आफ्ना बालबालिकाहरूलाई लगेर भिटामिन ए र जुकाको औषधि खुवाउने सरकारको अनुरोध। नेपालमा पछिल्लो 24 घण्टामा 557 जना कोरोना संक्रमित थपिए। आइतबार 3 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,348 पुगेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 877 जना संक्रमण मुक्त भएको मन्त्रालयद्वारा जानकारी। हाल देशभर 10,201 सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। अहिले काठमाडौँ उपत्यकामा भाडा वृद्धि गरेर 18, 23, 27 रुपैयाँ बनाएपछि खुद्रा फिर्ता गर्न समस्या हुने गरेको सहचालक र यात्रुहरूको गुनासो। खुद्रा फिर्ता नहुँदा यात्रु र सहचालक बीच बनावनको अवस्था समेत आउने गरेको भनाई। काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक यातायातमा 3 वर्ष पहिले भएको थियो स्मार्ट कार्ड प्रयोग गर्ने निर्णय। तर स्मार्ट कार्ड प्रयोग गरेर भाडा तिर्ने व्यवस्था गरिएको झण्डै 3 वर्ष बित्न लाग्दा पनि पूर्ण रूपमा योजना भएन कार्यान्वयन। स्मार्ट कार्ड लागू नहुँदा अहिले तोकिएको भन्दा पनि धेरै भाडा तिर्न यात्रुहरू बाध्य। स्मार्ट कार्डको प्रयोग गर्दा पैसा सिधै ब्याङ्कमा जम्मा हुने हुँदा अहिलेको झन्झटिलो अवस्थाको अन्त्य हुने विश्वास। पहिला स्मार्ट कार्ड प्रयोग गर्न झन्झट माने पनि कोभिड महामारीपछि यसको प्रयोगमा आकर्षण बढेको साझा यातायात सञ्चालक समितिको भनाई। केही समय लाग्ने भए पनि भाडामा भएको अनियमितता रोक्न स्मार्ट कार्ड ल्याउने यातायात व्यवस्था विभागद्वारा जानकारी। सरकारले जलविद्युत आयोजनाहरूको सर्वेक्षण अनुमति पत्र, उत्पादन अनुमति पत्र तथा विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाएको भन्दै इपानको आपत्ति। सरकारले सरकार बला निकायसँग छलफललाई नगरी सम्झौतामाथि प्रतिबन्ध लगाएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको आरोप।
सरकारले असोज 7 गते मुख्य सचिव स्तरीय निर्णय गरी यी सम्झौतामाथि लगाएको थियो प्रतिबन्ध। सरकारको सो निर्णयले जलविद्युत क्षेत्रमा लगानी गरिरहेका संस्था तथा व्यक्तिहरूको मनोभावनामा ह्रास आएको इपानको भनाई। सम्झौतामाथिको प्रतिबन्ध तत्काल सच्याउन इपानको माग। साथै बीमा समितिले जारी गरेको निर्जीवन बीमा शुल्क सम्बन्धी निर्देशिका प्रति पनि इपानको ध्यानाकर्षण। अन्तर्देशीय विद्युत व्यापार नीति निर्माण गर्न तथा गुणस्तरीय विद्युत प्रसारण लाइनहरू विस्तार गरी छिमेकी मुलुकहरूमा विद्युत बिक्री वितरण गर्न सुझाव। ट्रान्समिसनको बिलिङ शुल्क सम्बन्धी नीति नियम निर्माण गर्न सरकारलाई सुझाव। सरकारको पुँजीगत खर्चको गति पुनः घट्यो। दशैँअघि दैनिक 9 अर्बको दरले भइरहेको खर्चको र तार दशैँ बिदा पछि 3 अर्ब 38 करोडमा सीमित। 6 दिनमा सरकारद्वारा 8 अर्ब 1 करोड राजस्व सङ्कलन। सरकारले कार्तिक 5 गतेसम्म कुल खर्च 2 खर्ब 37 अर्ब गरेको महालेखा नियन्त्रकको तथ्याङ्क। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक बढ्यो। 27.51 अङ्कले बढेर नेप्से परिसूचक 2584.53 बिन्दुमा। कारोबारमा आएका कुल 225 वटा धितोपत्र 2 अर्ब 77 करोड 34,20,134 बराबरको शेयर खरिद बिक्री। नेपाल पर्यटन बोर्ड एनटिबी र भारतको ट्राभल एजेन्ट्स एसोसिएसन अफ इन्डिया टाई बीच पर्यटन प्रवर्धन गर्न सम्झौता। अक्टोबर 22 तारिखमा एनटिबीका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मी र टाईका अध्यक्ष ज्योति मायालले उक्त सम्झौतामा गर्नुभएको हो हस्ताक्षर। पर्यटन प्रवर्धनका विभिन्न कार्यक्रमहरू, इभेन्ट, रोड शो, वेबिनार जस्ता कार्यक्रमहरूमा आपसी सहकार्य गर्ने सम्झौतामा उल्लेख। सम्झौतामा दुवै देशमा आयोजना हुने राष्ट्रिय तथा क्षेत्रीय कार्यक्रम, ट्राभल मार्ट जस्ता कार्यक्रममा आमन्त्रण गर्ने लगायतका विषयहरू समावेश। उज्बेकिस्तानमा नयाँ राष्ट्रपति चयनका लागि आइतबार मतदान हुँदै। दोस्रो कार्यकालका लागि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ वर्तमान राष्ट्रपति शाफकात मिर्जियोयेव। वर्तमान राष्ट्रपति मिर्जियोयेवलाई चुनौती दिँदै 4 पार्टीले पनि दिएको छ राष्ट्रपतिमा उम्मेदवारी। प्रारम्भिक मत सर्वेक्षणले वर्तमान राष्ट्रपति मिर्जियोयेव नै फेरि कार्यकाल दोहोर्याउने सम्भावना रहेको समाचार संस्था रोइटर्समा उल्लेख। चुनावका लागि 1 करोड 90 लाख मतदाताले मतदान गर्न पाउने निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचनको सुपरिवेक्षण गर्न 970 भन्दा धेरै अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू उज्बेकिस्तान पुगिसकेको समाचारमा उल्लेख। टर्कीद्वारा अमेरिका सहित 10 देशका राजदूतलाई पर्सोना नन ग्राटा अर्थात् अवांछित व्यक्ति घोषित। अमेरिका, जर्मनी र फ्रान्स सहित 10 देशका राजदूतहरूलाई टर्कीको नीति स्वीकार नगरेमा देश छाड्न टर्कीका राष्ट्रपति रिसेप तय्यिप एर्डोगानको आदेश। 5औं बङ्गबन्धु सेन्ट्रल साउथ एसियन आर्टिस्टिक जिम्नास्टिक च्याम्पियनसिपमा सहभागी हुन 12 खेलाडीसहित 21 सदस्यीय नेपाली टोली सोमबार बङ्गलादेशको ढाका प्रस्थान गर्दै। कार्तिक 9 देखि 14 गतेसम्म हुने उक्त प्रतियोगितामा सहभागी टोलीलाई सफलताको शुभकामना दिँदै युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले गर्नुभयो बिदाई। प्रतियोगिताको सिनियर तर्फ समान 4-4 पुरुष, महिला तथा जुनियर पुरुषमा 4 खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने। मेयरकप भेटरान फुटबल प्रतियोगिता अन्तर्गत आइतबार भएको खेलमा एफी खुमलटार भेटरान र विजय युथ क्लब हेटौडा भेटरानले निकाले जित। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा भएको पहिलो खेलमा खुमलटारद्वारा ललितपुर 4-1 गोलले पराजित। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।